ओम शांति, ओम शांति, ओम शांति। आज जब बाबा को साकार महावाक्य 2076 पौष महीना को 17 गति बिहार तरल अषाढ़ 2/1/2020 आज बाबा को साकार महावाक्य को सार बाबा ने भन्नुहुन्छ, मीठे बच्चे तिम्रो नजर शरीर में जानु हुँदैन, तिम्रो नजर शरीर में जानु हुँदैन, आफूलाई आत्मा समझ, आफूलाई आत्मा समझ, शरीरलाई नहेर। मिठे बच्चे तिम्रो नजर शरीर में जान हुँदैन, आफूलाई आत्मा समझ, शरीरलाई नहेर। प्रश्न, हरेक ब्राह्मण बच्चाहरूले, हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा, कुन दुई कुरामा ध्यान दिनु छ? हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिनु छ? यो ईश्वरीय ब्राह्मण कुलमा आइसकेपछि हरेक प्रत्येक एक एक ब्राह्मण बच्चाहरूलाई कुन यस्तो दुई विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ? पढाइ र दैवी गुण, अरू के होला? आत्मा र परमात्माको कुरामा, पवित्रतामा, बाबाले पढाएको पढाइ र बाबाको याद, बाबाको याद र स्वर्गको बादशाही। बाबाले सोध्नुभयो, हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिनु छ? क्रोधबाट मुक्त हुनको लागि बाबाले पढाएको पढाइमा विशेष ध्यान दिनु छ, साथै दैवी गुण पनि धारण गर्नु छ। ठिक छ, सबको उत्तर ठिक छ। अब बाबाको उत्तर सुन्छौँ हामीले। एक नम्बरमा छ पढाइ, पढाइ र दुई नम्बरमा छ दैवी गुण, दैवी गुण। कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन, कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन, कोही त क्रोधमा आएर
क्रोधमा आएर धेरै लड्छन्। बच्चाहरूले विचार गर्नुपर्छ, बच्चाहरूले विचार गर्नुपर्छ, मैले दैवी गुण धारण गरेर देवता बन्नुछ। दैवी गुण धारण गरेर के बन्नुछ? देवता बन्नुछ। कहिले आवेशमा आएर, कहिले आवेशमा आएर बातचित गर्नु हुँदैन। बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, कुनै बच्चाहरूमा, कुनै बच्चाहरूमा क्रोध छ भने, क्रोध छ भने उनीहरू के होला अगाडि? बाबा भन्नुहुन्छ, कुनै बच्चाहरूमा क्रोध छ भने उनीहरू भूतनाथ र भूतनाथिनी हुन्, भूतनाथ र भूतनाथिनी हुन्। यस्ता भूतहरूसँग, यस्ता भूतहरूसँग कुरा पनि गर्न हुँदैन। यस्ता भूतहरूसँग कुरा पनि गर्न हुँदैन। तर आज बाबाले विशेष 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 है ध्यान दिनुपर्ने कुरा के मरिन्छ? एक त पढाइ, जहाँबाट हामीलाई दिव्य गुणहरू मिल्छन्। र बाबाले भन्नुहुन्छ, एक पढाइ, दोस्रो दैवी गुण। कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन, कोही त क्रोधमा आएर धेरै लड्छन्। बच्चाहरूले विचार गर्नुपर्छ, के विचार गर्नुपर्छ? मैले दैवी गुण धारण गरेर देवता बन्नु छ। कहिले आवेशमा आएर बातचित गर्न हुँदैन, बाबा भन्नुहुन्छ। कुनै बच्चाहरूमा क्रोध छ भने उनीहरू भूतनाथ भूतनाथिनी हुन्, यस्ता भूतहरूसँग कुरा पनि गर्न हुँदैन। अब भूतनाथ भूतनाथिनी बन्नु छ या देवता बन्नु छ, त्यो विचार आफैले गर्ने। गीत छ, तकदीर जगा कर आई हूँ, आगे तकदीर जगा कर आई हूँ, दिल में नई दुनिया बसा कर लाई हूँ। ओम शांति। बच्चाहरूले गीत सुने, यो गीतको लाइन हो है, त बच्चाहरूले गीत सुने, अरू कुनै सत्सङ्गमा कहिले गीतको बारेमा सम्झाउँदैनन्। त्यहाँ शास्त्र सुनाउँछन्, जसरी गुरुद्वारेमा ग्रन्थहरूका दुई वचन निकाल्छन्, फेरि कथा गर्नेले बसेर विस्तार गर्छन्। गीतको विषयमा सम्झाउने यस्तो कहीँ हुँदैन। अब बाबा सम्झाउनुहुन्छ, यी सबै गीत हुन् भक्ति मार्गका। बच्चाहरूलाई सम्झाइएको छ, ज्ञान अलग चिज हो जुन एक निराकार शिव बाबाबाट मिल्न सक्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। ज्ञान त धेरै प्रकारका हुन्छन्,
कसै सँग सोधियो यो गलैँचा कसरी बन्छ तपाईलाई ज्ञान छ सांसारिक कुरामा ज्ञान धेरै प्रकारको हुन्छ कसैलाई के बनाउने ज्ञान होला के होला होइन त्यसबारेमा बाबाले भन्नुहुन्छ सबै चिजको ज्ञान हुन्छ ती हुन् नै लौकिक कुरा बच्चाहरूले जानेका छन् हामी आत्माहरूका रुहानी बाबा उहाँ एक हुनुहुन्छ उहाँको रूप देखिँदैन उहाँ निराकारको चित्र पनि छ शालिग्राम जस्तै उहाँलाई नै परमपिता परमात्मा भनिन्छ उहाँलाई भनिन्छ नै निराकार मनुष्यको जस्तो आकार छैन मनुष्यको जस्तो आकार नभए पनि आफ्नो आकार त छ नि बाबाको है तर मनुष्यको जस्तो आकार नहुने भएको कारणले परमात्मा शिव बाबालाई निराकार भनिएको हो मनुष्यको जस्तो आकार छैन हरेक वस्तुको आकार अवश्य हुन्छ ती मध्ये सबैभन्दा सानो आकार छ आत्माको यसलाई प्रकृतिको लीला नै भनिन्छ आत्मा धेरै सानो छ जुन यी आँखाद्वारा देखिँदैन तिमी बच्चाहरूलाई दिव्य दृष्टि मिल्छ जसद्वारा सबै साक्षात्कार गर्छौ जो आइसकेर गएका छन् उनलाई दिव्य दृष्टिबाट देखिन्छ पहिलो नम्बरमा त यी बितेर गएका हुन् अब फेरि आएका छन् त्यसैले यिनको पनि साक्षात्कार हुन्छ छ धेरै सूक्ष्म यसबाट बुझ्न सकिन्छ परमपिता परमात्मा शिवाय आत्माको ज्ञान कसैले दिन सक्दैन मनुष्यले आत्मालाई यथार्थ रीतिले जानेका छैनन् त्यसैले त्यस्तै परमात्मालाई पनि यथार्थ रीतिले जान्न सक्दैनन् आत्मा र शरीर छ भन्ने कुरा सबलाई थाहा छ किनकि बाँचुन्जेल हाँस खेल गर्छ मरेपछि केही गर्दैन र मान्छेको समाजमा यही आइसकेको छ कि यसभित्र कुनै शक्ति हुन्छ होइन जसले चलाउँछ आत्मा आत्मा भन्ने कुरा पनि गर्छन् तर वास्तवमा आत्मा यथार्थ रूपमा कस्तो छ त्यो ज्ञान छैन भन्नुहुन्छ बाबाले त्यसै गरी परमात्माको पनि यथार्थ ज्ञान छैन दुनियामा मानिसहरूका अनेक मत छन् कसैले भन्छन् आत्मा परमात्मामा लीन हुन्छ कसैले के भन्छन् अहिले तिमी बच्चाहरूलाई थाहा छ त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार सबैको बुद्धिमा एक रस्त बस्न सक्दैन घरिघरि बुद्धिमा बसाउनु पर्ने हुन्छ हामी आत्मा हौँ आत्माले नै 84 जन्महरूको पाट खेल्नु छ अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मालाई जान अनि याद गर चिन्नु पर्यो जान्नु पर्यो अनि याद गर बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई ज्ञान दिन्छु तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झिँदैनौ त्यसैले तिम्रो नजर यस शरीरमा गइहाल्छ वास्तवमा तिम्रो यिनीसँग केही काम छैन सर्वका सद्गति दाता त उहाँ शिव बाबा हुनुहुन्छ उहाँको मतमा हामीले सबैलाई सुख दिनु छ यिनलाई पनि मैले सबैलाई सुख दिन्छु भन्ने अहङ्कार आउँदैन ब्रह्मा बाबालाई पनि त्यो अहङ्कार आउँदैन जसले बाबालाई राम्रोसँग याद गर्दैनन् उनको अवगुण निस्किँदैन के भन्नुभयो बाबाले जसले बाबालाई याद गर्दैनन् उनीहरूको अवगुण निस्किँदैन
आफूलाई आत्मा निश्चय गर्दैनन्। मानिसहरूले न त आत्मालाई न परमात्मालाई जानेका छन्। सर्वव्यापीको ज्ञान पनि भारतवासीहरूले फैलाएका हुन्। परमात्मा कण कणमा छ, होइन, अनेक चिजमा सर्वव्यापी व्याप्त भगवान छ भनेर यो भ्रम फैलायो भन्नुहुन्छ बाबाले। तिमीहरू मध्ये पनि जो सेवाधारी बच्चाहरू छन् उनले सम्झन्छन्, बाँकी सबैले यति बुझ्न सक्दैनन्। यदि बच्चाहरूलाई बाबाको पुरा पहिचान भएको भए त याद गर्ने थिए, आफूमा दैवी गुण धारण गर्ने थिए। के भन्दै हुनुहुन्छ बाबाले? बाबाको बच्चा बनिसकेर पनि सबैले एकनाशको बुझ्न सक्दैनन्। यदि बच्चाहरूलाई बाबाको पुरा पहिचान भएको भए त याद गर्ने थिए, आफूमा दैवी गुण धारण गर्ने थिए। शिव बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो हो नयाँ कुरा। ब्राह्मण पनि अवश्य चाहिन्छ, प्रजापिता ब्रह्माका सन्तान कहिले हुन्छन् यो कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन। ब्रह्माको द्वारा यो सृष्टि रचियो, संकल्पको द्वारा ब्रह्माले सृष्टि रच्नु भयो भन्ने कुरा शास्त्रमा छ, होइन त? यो प्र्याक्टिकलमा ब्रह्माले साँच्चीकै सृष्टि कसरी रच्नुहुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। त बाबाले भन्नुहुन्छ यो नयाँ कुरा हो, ब्राह्मण पनि अवश्य चाहिन्छ, प्रजापिता ब्रह्माका सन्तान कहिले हुन्छन् यो कुरा दुनियाँलाई कसैलाई पनि थाहा छैन। ब्राह्मण त धेरै छन् तर ती हुन् कोख वंशावली। कोही छन् कोख वंशावली, हामीलाई के भन्नुहुन्छ बाबाले? मुख वंशावली। उनीहरू कुनै मुख वंशावली ब्रह्माका सन्तान होइनन्। ब्रह्माका सन्तानलाई त ईश्वर बाबाबाट वर्षा मिल्छ। तिमीलाई अब वर्षा मिलिरहेको छ नि, तिमी ब्राह्मण अलग हौ, ती अलग हुन्। कुन कुन? मुख वंशावली र कोख वंशावली ब्राह्मण अलग अलग हो। तिमी ब्राह्मण हुन्छौ नि सङ्गम युगमा, उनीहरू हुन्छन् द्वापर कलि युगमा। यी सङ्गम योगी ब्राह्मण नै भिन्न छन्। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन् भन्न त हदका पितालाई पनि ब्रह्मा भन्न सकिन्छ, किनकि बच्चाहरू जन्माउँछन्। तर त्यो हो दैहिक कुरा। यहाँ बाबाले त भन्नुहुन्छ सबै आत्माहरू मेरा सन्तान हुन्, तिमी हौ प्यारा रुहानी बच्चाहरू। यो जसलाई पनि बुझाउन सहज छ। शिव बाबाको आफ्नो शरीर छैन, शिव जयन्ती मनाउँछन्। डर उहाँको तर उहाँको शरीर देखिँदैन। शिव जयन्ती भन्यो, कसैको जयन्तीमा जन्म दिएको शरीर देखाउँछ अरूहरूको, तर शिव जयन्तीमा देखाउँछन् शिवको शरीर छँदै छैन। बाँकी अरू सबैको शरीर छ, सबै आत्माहरूका आफ्ना शरीर छन्। शरीरको नाम राखिन्छ, परमात्माको आफ्नो शरीर नै छैन, त्यसैले उहाँलाई परमात्मा भनिन्छ। उहाँको आत्माको नाम नै शिव हो, यो नाम कहिल्यै फेरिँदैन। शरीर फेरिने भए शरीर अनुसार नाम फेरिन्थ्यो, तर उहाँ अर्को कुनै शरीरको रूपमा जन्म लिनुहुन्न, त उहाँलाई भनिन्छ सदा शिव। शरीर फेरिएपछि नाम पनि फेरिन्छ। शिव बाबा भन्नुहुन्छ म त सदैव निराकार परम आत्मा नै हो। कुन आत्मा? परम आत्मा नै हो। यो ड्रामा अनुसार
अहिले यो शरीर लिएको छु। सन्यासीहरूको पनि नाम फेरिन्छ, गुरुको बनेपछि पनि नाम फेरिन्छ। सन्यासीहरूको पनि नाम फेरिन्छ, गुरुको बनेपछि नाम फेरिन्छ, तिम्रो पनि नाम फेरिएको थियो, तर कहाँसम्म नाम फेरिराख्यो? अब भागन्ती भए। बाबाले भन्नुहुन्छ, जस्तो सांसारिक दुनियाँमा पनि गुरु बनाउँदा नाम फेर्छन्, बाबाले पनि भन्नुहुन्छ अब तिम्रो पनि नाम फेरिएको थियो, तर कहाँसम्म नाम फेरिराखौ? कति भागन्ती भए, जो त्यस समय थिए उनको नाम राखिदिए, अब नाम राखिँदैन, कसैमा पनि विश्वास छैन,
मायाले धेरैलाई हराइदिन्छ अनि भागन्ते हुन्छन्। त्यसैले बाबाले कसैको पनि नाम राख्नुहुन्न। कसको राखु कसको नराखु यो पनि ठिक होइन, होइन? पहिला पहिला त कतिको नाम राखी पनि दिनुहुन्थ्यो, थोरै बच्चा थिए। अब बाबाको बच्चाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्, कतिको नाम फेरि राख्ने? अनि फेरि कसको फेर्ने कसको नफेर्ने त्यो पनि राम्रो हुँदैन। भन्न त सबैले भन्छन् बाबा म हजुरको भइसके, तर यथार्थ रीति मेरो कहाँ हुन्छन् र? धेरै छन् जसले वारिस बन्ने रहस्य पनि जानेका छैनन्। बाबासँग मिल्न आउँछन् तर वारिस हुँदैनन्, विजयमालामा आउन सक्दैनन्। कुनै राम्रा राम्रा बच्चाहरूले सम्झन्छन् हामी त वारिस हौँ, तर बाबाले जान्नुहुन्छ यो वारिस होइन। वारिस बन्नको लागि भगवानलाई आफ्नो वारिस बनाउनु पर्छ, यो रहस्य बुझाउन पनि मुस्किल छ। बाबाले सम्झाउनु हुन्छ वारिस कसलाई भनिन्छ। भगवानलाई कसैले वारिस बनाए भने सम्पत्ति दिनुपर्ने हुन्छ, अनि मात्र बाबाले वारिस बनाउनु हुन्छ। सम्पत्ति त गरिब सिवाय कोही धनवानले दिन सक्दैनन्। माला पनि थोरैको बन्छ, यो पनि कसैले बाबासँग सोधेमा बताउन सक्नुहुन्छ, तिमी वारिस बन्ने हकदार हौ वा होइनौ। वारिस कसरी बन्ने त? बाबाको सम्पत्तिको वर्षाको हकदार कसरी बन्ने त? बाबाले भन्नुहुन्छ जति तिमीले मलाई वारिस जुन प्रकारले बनाउँछौ त्यस्तै प्रकारले पाउँछौ, होइन? त वारिसको अर्थ पनि भन्नुभयो कि भगवानलाई कसैले वारिस बनाए भने सम्पत्ति दिनुपर्ने हुन्छ, अनि मात्र बाबाले वारिस बनाउनुहुन्छ। सम्पत्ति फेरि गरिबले सिवाय भन्नुहुन्छ जसको पासमा धन हुँदैन। के भन्छ? धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन, होइन? अब बाबाले भन्नुहुन्छ सम्पत्ति त गरिब सिवाय कोही धनवानले दिन सक्दैन, भगवानलाई दिने भनेको फेरि गरिबले, जोसँग हुँदैन। माला कति थोरैको बन्छ यो पनि कसैले बाबासँग सोधेमा बताउन सक्नुहुन्छ, तिमी वारिस बन्ने हकदार हौ वा होइनौ? यी बाबाले पनि बताउन सक्छन्। यो साधारण कुरा हो बुझ्नको लागि, वारिस बन्न पनि धेरै अक्कल चाहिन्छ। म बाबाको हो भन्दैमा बाबाको वारिसै हो भन्न मिल्दैन भन्नुहुन्छ बाबाले। वारिस बन्नको लागि धेरै अक्कल चाहिन्छ। देखिन्छ लक्ष्मी नारायण विश्वका मालिक थिए, तर त्यो मालिकपना कसरी प्राप्त गरे यो कसैले जानेका छैनन्। अहिले तिम्रो लक्ष्य उद्देश्य त सामान्य छ, तिमी यस्तो बन्नु छ। बच्चाहरूले पनि भन्छन् हामी त सूर्यवंशी लक्ष्मी नारायण बन्छौ, न कि चन्द्रवंशी राम सीता। राम सीताको पनि शास्त्रमा निन्दा गरिएको छ, लक्ष्मी नारायणको कहिल्यै निन्दा सुनियो? सुनिँदैन। शिव बाबाको कृष्णको पनि निन्दा गरिएको छ, हेर्नुहोस् त, सीतारामको पनि देखाइयो, होइन? कृष्णको पनि देखायो, अरे शिव बाबाको सम्म पनि गर्छन्, तर लक्ष्मी नारायणको निन्दा हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई यति उच्च भन्दा उच्च बनाउँछु, म भन्दा पनि अगाडि जान्छौ। लक्ष्मी नारायणको कहिल्यै कसैले पनि निन्दा गर्दैनन्। हुन त कृष्णको आत्मा त उही हो, तर नजान्नको कारणले निन्दा गरिदिएका छन्। लक्ष्मी नारायणको मन्दिर पनि धेरै खुसीले बनाउँछन्, वास्तवमा बनाउनु पर्ने हो राधा कृष्णको, किनकि उनी सत्व प्रधान हुन्छन्। यो उनको युवा अवस्था हो, त्यसैले उनलाई सत्व भनिन्छ। उनी साना छन् त्यसैले सत्व प्रधान भनिन्छ। सानो बच्चालाई महान महात्मा समान भन्छन्।
जसरी सानो बच्चालाई विकार आदिको थाहा हुँदैन, त्यस्तै त्यहाँ ठुलालाई पनि थाहा हुँदैन विकार के चिज हो भन्ने। तिमी यी पाँच भूत त्यहाँ हुँदैनन् विकारको बारेमा मनौ थाहै हुँदैन। यो समय हो नै रात, कामको चेष्टा पनि रातमा नै हुन्छ। देवताहरू हुन्छन् दिनमा, त्यसैले कामको चेष्टा हुँदैन, कुनै विकार हुँदैन। अहिले रातमा सबै विकारी छन्, तिमीले जानेका छौ। दिन हुने बित्तिकै हाम्रा सबै विकार समाप्त हुन्छन्। विकार के हो भन्ने थाहा हुँदैन, यो रावणको विकारी गुण हो। यो हो विकारी दुनिया, निर्विकारी दुनियामा विकारको कुरा हुँदैन, त्यसलाई भनिन्छ ईश्वरीय राज्य। अहिले हो आसुरी राज्य, यो कसैले जानेका छैनन्, तिमीले सबै थोक जानेका छौ। नम्बर वार पुरुषार्थ अनुसार बाबाले सारा सृष्टिकै सत्ययुगदेखि यो कलियुगको अन्त घडीसम्मकै ज्ञान दिनुभएको छ। धेरै बच्चाहरू छन्, यी सबै बिके कसका सन्तान हुन्? अबिके माना ब्रह्मा कुमार या ब्रह्मा कुमारी, कसका सन्तान हुन् यो कसैलाई थाहा छैन। सबैले याद गर्छन् शिव बाबाबाट ब्रह्मालाई पनि होइन, सबैले याद गर्छन् शिव बाबालाई ब्रह्मालाई पनि होइन। यिनले स्वयं भन्छन् शिव बाबालाई याद गर, ब्रह्मा बाबाको देह देखेर पनि, देहलाई नदेख, यहाँ आत्माको कुरा छ, परमात्माको कुरा छ। ब्रह्मा बाबाले भन्नुहुन्छ शिव बाबालाई याद गर जसबाट विकर्म विनाश हुन्छ। अरू कसैलाई याद गरेर विकर्म विनाश हुँदैन, यो संसारको कुनै पनि महात्मालाई महापुरुषलाई याद गरेर कसैको आत्मा विकर्माजित बन्नेवाला छैन। गीतामा पनि भनिएको छ म एकलाई याद गर, कृष्णले त भन्न सक्दैनन् वर्षा मिल्छ नै निराकार बाबाबाट। आफूलाई जब आत्मा सम्झन्छौ तब निराकार बाबालाई याद गर्छौ, म आत्मा हो पहिलो यो पक्का निश्चय गर। आत्मा स्मृति हुनेलाई परमात्मा स्मृति नआओस् यो हुनै सक्दैन। आत्मा स्मृति छ भनेपछि परमात्मा शिव बाबाको याद स्वतः आउँछ। बाबाले भन्नुहुन्छ मेरा बाबा परमात्मा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई याद गर्यो भने तिमीलाई वर्षा दिन्छु, म सबैलाई सुख दिनेछु, मैले सबै आत्माहरूलाई शान्ति धाम लिएर जान्छु। जसले कल्प पहिला बाबासँग वर्षा लिएका थिए उनै आएर वर्षा लिन्छन्, ब्राह्मण बन्छन्। ब्राह्मणहरू मध्ये पनि कोही बच्चा पक्का छन्, सहोदर पनि बन्छन्, सौतेनी पनि बन्छन्। उनै हामी निराकार शिव बाबाका वंशावली हौ। जानेका छौ जनसङ्ख्या कसरी बढ्दै जान्छ, अहिले ब्राह्मण बनेपछि हामी फर्केर जान्छौँ, सबै आत्माहरूले शरीर छोडेर फर्केर जानु छ। पाण्डव र कौरव दुवैलाई शरीर छोड्नु छ, तिमीले यो ज्ञानको संस्कार लिएर जान्छौ, फेरि त्यसै अनुसार प्रारब्ध मिल्छ। आत्माले संस्कार मात्रै लिएर जाने हो यहाँको सबै चिज, शरीर लगायत सब चिज यही छुट्छ। यो पनि ड्रामामा निश्चित छ, फेरि ज्ञानको पाठ समाप्त हुन्छ। तिमीलाई 84 जन्म पछि फेरि ज्ञान मिलेको छ, फेरि यो प्राय यो ज्ञान प्राय लोप हुन्छ, तिमीले प्रारब्ध भोग्छौ।
त्यहाँ अरु कुनै धर्मका चित्र रहँदैनन्, तिम्रो भक्ति मार्गमा पनि चित्र रहन्छन्, सत्य युगमा कसैको चित्र आदि रहँदैनन्। तिम्रो चित्र अलराउन्ड भक्ति मार्गमा रहन्छ। कसको चित्र? कसको चित्र? बाबाले भन्नुहुन्छ तिमी देवता बन्छौ, त्यही देवी देवताको चित्र भक्ति मार्गको सुरुवातदेखि लिएर अलराउन्ड भक्ति मार्गको पुरा समय देवी देवताको चित्र रहन्छ। तिम्रो राज्यमा अरू कुनैको चित्र हुँदैन, केवल देवी देवताहरू नै रहन्छन्। यसलाई नै सम्झन्छन् हामी आदि सनातन देवी देवता नै हौ, त हामी त्यो देव स्वरूपमा थियौँ। र आज हिन्दू धर्मलाई भन्छन् सनातन धर्म, तर वास्तवमा त्यतिले पुग्दैन। बाबाले भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म हो। यसबाट नै सम्झन्छन् हामी आदि सनातन देवी देवता नै हौ। पछि सृष्टि बढ्दै जान्छ, तिमी बच्चाहरू यो ज्ञान स्मरण गरेर अतीन्द्रिय सुखमा रहनु छ। धेरै पोइन्टहरू छन्, तर बाबाले सम्झनुहुन्छ मायाले घरि घरि भुलाइदिन्छ, त्यसैले यो याद गर रहनु पर्छ। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ, उहाँ उच्च भन्दा उच्च हुनुहुन्छ। हामी अब फर्केर घर जानु छ, कति सहज कुरा छन्, सबै कुरा यादमा आधारित छ। हामी देवता बन्नु छ, दैवी गुण पनि धारण गर्नु छ। पाँच विकार हुन् भूत, कामको भूत, क्रोधको भूत, देह अभिमानको भूत हो। कसैमा धेरै भूत हुन्छन्, कसैमा थोरै। तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ यी पाँचवटा ठुला भूत हुन् कुन कुन? काम, क्रोध, लोभ, मोह, अहंकार। यी त देखिने ठुला भूतहरू हुन्, सूक्ष्म त अनेक के हुन्छन्, के साना साना भूतहरू, होइन? त नम्बर वन हो कामको भूत, सेकेन्ड नम्बर हो क्रोधको भूत। कोही रुखो बोल्छ भने बाबा भन्नुहुन्छ यो त क्रोधी हो, यो भूत निस्किनु पर्छ। तर भूत निस्किन धेरै मुस्किल छ। क्रोधले एक अर्कालाई दुःख दिन्छ, मोहको कारणले धेरैलाई दुःख हुँदैन, होइन? यो भूतहरूको पनि क्वालिटी रहेछ, हेर्नु त। काम विकार एक नम्बरको सबभन्दा ठुलो भूत, क्रोध एकअर्कालाई दुःख दिने भूत, मोहमा जो क्रोधको द्वारा दुःख मिल्छ त्यस्तो दुःख हुँदैन। जसको मोह छ उनैलाई दुःख हुन्छ, अरूलाई हुने भएन नि। जसको लगाव, जो एक व्यक्ति कसैकोमा मोहमा फसेको छ भने उसलाई दुःख होला, तर सबैलाई पुग्दैन। क्रोधले त जहाँ जहाँसँग जो जोसँग बोल्ने भयो उतिलाई दुःख दिँदै जान्छ। त बाबाले भन्नुहुन्छ जसको मोह छ उनैलाई दुःख हुन्छ, त्यसैले बाबा सम्झाउनुहुन्छ यी भूतहरूलाई भगाइदेऊ। अब एकलाई पनि त दुखी, मोहमा जो फसेको छ ऊ पनि त दुखी हुनु भएन, त उसको मोहको भूत पनि भगाउनु पर्यो। हरेक बच्चाहरूले विशेष पढाइ त दैवी गुणहरूमा ध्यान दिनु छ। पढाइ त पढ्दैछौँ कसरी, के का लागि? बाबाले भन्नुभयो दैवी गुणमा ध्यान दिनु छ। कति बच्चाहरूमा त क्रोधको अंश पनि हुँदैन, कोही त क्रोधमा आएर धेरै लड्छन्, लडाई गर्छन्। बच्चाहरूलाई ख्याल चल्नु पर्छ, हामीले दैवी गुण धारण गरेर देवता बन्नु छ। कसैलाई रिसाएर कुरा गर्नु हुँदैन, कोही रिसाउँछ भने उसमा क्रोधको भूत छ। उनीहरू मानौ
भूतनाथ भूतनाथिनी हूँ, भूतनाथिनी भूत का नातिनी है। जोड़ी सावचन मानो उन्हें भूतनाथ भूतनाथिनी बन्छन, एस्ता भूत हरु संग कहिले कुरा गर्नु हुँदैन। एक जनाले क्रोधमा आएर कुरा गर्यो भने फेरि अर्कोलाई पनि भूत आयो भने भूत आपसमा लड्न थाल्छन्। त कति देखिन्छ नि, एकमा भूत आयो उसँग बोल्नेलाई त्यहाँ पनि भूत आइहाल्छ, त्यसपछि त्यसले ठुलो रूप लियो भने भूतहरू आपसमा लड्न थाल्छन्। भूत नाथिनी अक्षर धेरै नराम्रो हो, हेर्नु त सुन्नै कस्तो लाग्दैछ। भूत नाथिनी अक्षर धेरै नराम्रो हो, भूतको प्रवेशता नहोस् त्यसैले मानिसहरू किनारा हुन्छन्। भूतको सम्मुख उभिनु पनि हुँदैन, नत्र प्रवेशता हुन्छ, भूतले आक्रमण गर्छ। बाबा आएर आसुरी गुण निकालेर दैवी गुण धारण गराउनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको छु दैवी गुण धारण गराउन, देवता बनाउन। बच्चाहरूले जानेका छन् हामीले दैवी गुण धारण गरिरहेका छौँ, देवताहरूको चित्र पनि सामान्य छ। बाबाले सम्झाउनु भएको छ क्रोधीसँग एकदम किनारा हो, आफूलाई बचाउने युक्ति चाहिन्छ। के चाहिन्छ? आफूलाई बचाउने युक्ति चाहिन्छ। ममा क्रोध नआओस् नत्र सय गुणा पाप हुन्छ। कति राम्रो शिक्षा बाबाले बच्चाहरूलाई दिनुहुन्छ, बच्चाहरूले पनि सम्झन्छन् बाबाले हो बहुकल्प पहिला जसरी सम्झाउनुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार बुझ्दै रहन्छन्। आफैलाई पनि दया गर्नु छ, अरूप्रति पनि दया गर्नु छ, आफूलाई पनि बचाउनु छ, अरूलाई पनि बचाउनु छ। त सबभन्दा पहिला त बाबाले के भन्नुहुन्छ, कसैले स्वयं प्रति दया गर्दैनन्, अरू माथि गर्छन् त्यसैले ऊ माथि चढ्छ, स्वयं चढ्दैनन्। यस मार्गमा उन्नति प्रगति आफ्नो मायादेखि सावधानी त अप्नाउनु पर्यो नि त, आफू रहेन भने फेरि अर्कालाई बचाउन नि सकिन्न। स्वयं विकारमाथि विजयी बन्दैनन्, अरूलाई सम्झाउँछ उसले जित्छ, यस्तो पनि आश्चर्य हुन्छ नि। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा पहिलो नम्बर छ, ज्ञानको स्मरण गरेर अतीन्द्रिय सुखमा रहनु छ। अतीन्द्रिय सुखमा रहनु छ। कुनै पनि रुखो कुरा गर्नु छैन। आज परीक्षा आउन सक्छ है, बाबाले विशेष हामीलाई अटेन्सन दिलाउँदै हुनुहुन्छ, भूत प्रवेश नहोस्, भूत नाथ भूत नाथिनी नबन्नु, होइन? आज धारणाको लागि बाबाले भन्दै हुनुहुन्छ ज्ञानको स्मरण गरेर अतीन्द्रिय सुखमा रहनु छ, कुनै पनि रुखो कुरा गर्नु छैन। कसैले रिसाएर कुरा गर्यो भने
कसैले रिसाएर कुरा गर्यो भने ऊबाट किनारा हुन पर्छ, ऊबाट किनारा हुन पर्छ, नत्र के होला फेरि उसको भूत फेरि आफूमा प्रवेश गर्छ। दोस्रो नम्बर, भगवानको वारिस बन्नको लागि भगवानको वारिस बन्नको लागि पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ। कसरी बनाउने? पहिला उहाँलाई वारिस बनाउनु छ, जसरी आफ्नो घरमा लौकिक बच्चाहरू छन् उनको लागि हर पल कहाँ के कसरी भनेर सोचिरहन्छ, उनको लागि युक्ति निकालिन्छ। त्यस्तै प्रकारले थप त छोरालाई गन्ने बेला शिव बाबालाई जोड्ने र जतिको उनको केयर र लगानी गरिन्छ, अंश लगाउँदा कसरी गरिन्छ, त्यसै प्रकारले बाबालाई पनि एकदम आफ्नो करिबको त्यो सन्तानमा भिन्नता हुनु भएन, होइन? त्यस प्रकारले बाबाले भन्नुहुन्छ, भगवानको वारिस बन्नको लागि पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ, समझदार बनेर आफ्नो सबै बाबालाई सुम्पिएर ममत्व मिटाइदिनु छ। आफूमाथि आफैले दया गर्नु छ, वरदान एक रस स्थिति द्वारा एक बाबालाई अनुसरण गर्ने, प्रसन्न चित्त भव। एक रस स्थिति द्वारा सदा एक बाबालाई अनुसरण गर्ने प्रसन्न चित्त भव। विस्तार छ, तिमी बच्चाहरूको लागि ब्रह्मा बाबाको जीवन एक्युरेट कम्प्युटर हो। जसरी आजकल कम्प्युटर द्वारा हरेक प्रश्नको उत्तर सोध्छन्, त्यस्तै मनमा जति पनि कुनै प्रश्न उठ्छ भने कसरीको बदला बाबाको जीवन रूपी कम्प्युटरमा हेर, के र कसरीको प्रश्न यसरीमा बदलिन्छ। प्रश्न चित्तको बदला प्रसन्न चित्त बन्छौ। प्रसन्न चित्त अर्थात एकरस स्थितिमा एक बाबालाई अनुसरण गर्नेवाला। स्लोगन, आत्मिक शक्तिको आधारमा सदा स्वस्थ रहने अनुभव गर। आत्मिक शक्तिको आधारमा सदा स्वस्थ रहने अनुभव गर। अव्यक्त स्थितिको अनुभव गर्नको लागि विशेष होमवर्क छ आज दोस्रो दिन।
कुने पनि साधारण कर्म गर्दा पनि कुनै पनि साधारण कर्म गर्दा पनि बीच बीचमा अव्यक्त स्थिति बनाउने अव्यक्त स्थिति बनाउने अटेंशन रहोस्। कुनै पनि कार्य गर्दा सदैव बाप दादालाई आफ्नो साथी समझेर डबल फोर्सले कार्य गर्यो भने स्मृति धेरै सहज रहन्छ स्थूल कारोबारको प्रोग्राम बनाउँदा बुद्धिको प्रोग्राम पनि सेट गर तब समयको बचत हुन्छ ओम शान्ति। आज बाबाले मुरलीको सारमा भन्नुभयो, मिठे बच्चे, तिम्रो नजर शरीरमा जानु हुँदैन, आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर। शरीरलाई हेर्न थाल्यो भने कतै कहीँ कसैको मोह जाग्छ, कसैको क्रोध जाग्छ। हेर्नु कतिको मुखबाट सुन्नमा पाइन्छ, उसको त मुखै हेर्न मन लाग्दैन अरे, होइन, नाक मुखै हेर्न मन लाग्दैन भन्छन् नि। त्यो विकारहरू देहलाई शरीरलाई हेरेपछि आउँछ, सुख शान्ति आनन्द प्रेम यी दिव्य गुणहरूको अनुभव र सुखको अनुभूति गर्नको लागि आत्मातिर ध्यान जानु पर्यो। त्यस कारणले आज बाबाले विशेष भन्नुभयो, तिम्रो नजर शरीरमा जानु हुँदैन, आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर। प्रश्न थियो, हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिन छ? यी सबै कुरा याद हुँदैछ होला नि? आज कति सहज तरिकाले बाबाले भन्नुभएको छ, उत्तरमा पढाइ र दैवी गुण। कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन, कोही त क्रोधमा आएर धेरै लड्छन्। बच्चाहरूले विचार गर्नुपर्छ, मैले दैवी गुण धारण गरेर देवता बन्नु छ। कहिले आवेशमा आएर बातचित गर्नु हुँदैन, बाबा भन्नुहुन्छ। कुनै बच्चाहरूमा क्रोध छ भने उनीहरू भूतनाथ भूतनाथिनी हुन्, यस्ता भूतहरूसँग त कुरा पनि गर्नु हुँदैन। गीत के सुन्नुहुन्थ्यो? तकदीर जगा कराई हौ, दिल में नई दुनिया बसा कर लाई हौ। माघ 25 गते पोखरामा एउटा ट्रेनिङ सेन्टर बाबाको घरको शिलान्यास हुँदैछ। त्यसको लागि दिदीले निमन्त्रणा दिनुभएको छ, हाम्रो पश्चिम नेपालको ठुलो दिदी परिणता दिदीले। यहाँहरू यदि त्यो समय निकाल्न सक्नुहुन्छ भने 4-5 दिन त लाग्छ होला,
तो ये सुबह मैंने लिखा हुआ सपना अच्छा ओम शांति। ओम शांति ओम शांति ओम शांति के लागि आयो होला के भन्न आयो होला भन्ने संकल्प सबैलाई चलिया थियो होला हैन चलने स्वाभाविक थियो है। आज म एउटा यहाँहरूलाई जानकारी गराउन आएको है जो हाम्रो यो भवनको नाम दिव्य यातायात मजदुर भलाइको समितिबाट 51,111 रुपियाँ प्राप्त भएको थियो र सुपर यातायात बस व्यवसायी सङ्घद्वारा 92,000 हामीलाई प्राप्त भएको छ र हामीले 3 वर्षसम्म लगातार देउसी भैलो खेल्यौँ देउसीबाट हामीलाई प्राप्त भएको छ त्यो पनि त्यही बिल्डिङले लिएको छ र बाँकी रकम 39,32,837 रुपियाँ हामी सबैको सहयोग र बाहिरको आबद्ध यो संस्थासँग आबद्ध हुनुहुन्छ जो आस्था छ यो संस्थासँग उहाँबाट पनि हामीलाई प्राप्त भएको छ। अनि अब यसमा हाम्रो जम्मा 44,16,705 रुपियाँ प्राप्त भएको छ यसमध्येमा बाहिरबाट आउने मध्येमा केही बढी रकम अग्रवालको ओम प्रकाश अग्रवालजी हुनुहुन्छ उहाँको पनि आएको छ अनि फेरि अर्को केही चाहिने रकम भनौँ शिवशक्ति भोजनालय काठमाडौँ बस्नुहुन्छ आएपछि केही सहयोग गरेर जानुहुन्छ उहाँबाट पनि केही बढी रकम आएको छ। बाँकी हाम्रो सबैको एक एक अङ्गुली हजुरहरूको स्नेह माया ममताले त्यो बिल्डिङ खडा भएको छ। अब खर्चमा सरियामा 11,41,272 सिमेन्टीमा 10,01,368 बालुवामा 2,21,575 गिट्टीमा 1,92,100 ढुङ्गा 18,000 बिजुली वायरिङ सम्बन्धी र बिजुलीको तार 2,43,175 लेबर मिस्त्री 11,16,175 विविध फुटकर भनेर 38,019 गरेर 44,16,705 आयव्यय प्रस्तुत छ। यो यहाँकै स्नेह माया ममता र हरेकको एक एक अङ्गुलीको सहयोगले भएको हो। ओम शान्ति। कसैलाई यो रजिस्टर हेर्न मन लाग्छ भने आयव्यय हेर्न सक्नुहुन्छ। ओम शान्ति। Uh-huh.